प्रचण्डले पनि सत्ता परिवर्तन गर्न चाहेछन् अथवा प्रचण्ड पनि राष्ट्र संस्थातिर ढल्किन खोजेको जस्तो भान हो कि मलाई त पढ्दाखेरि प्रचण्डले भन्न चाहिँ फेरि यो संसदीय प्रणाली ठिक छैन भन्नु तर त्यसैको चासीमा डुबेर पौडी खेलिराख्नु त्यो त गलत भयो नि त। अनि माओवादीले अहिले मैले गरेँ भन्नु त भारतको दबावले तर्सेर गरेको न्याय पनि ढिलो दिनु भनेको अन्याय हुन्छ नि त। नारायण काजी श्रेष्ठलाई मैले सुझाव दिएको तपाईँ अब जानुहोस् एमालेसँग मिल्नुहोस् होला तपाईँले भनेको त्यो उनको नाइट बसमा चढ्न आँटेको देखेको फोटो ती सबैले हेर्न पाउँदैन। तपाईँले काठमाडौँमा हेर्नुभयो मिडियाले हेर्नुभयो जनताको मन जित्ने सहरमा हो गाउँमा सक्दैन। बालेन्द्र शाहको इक्जाम्पल हुन सक्छ त्यही सहरमा भनिहालेँ नि मैले तपाईँले आक्रोशितको सङ्गठित हुनु पऱ्यो क्या त्यो आक्रोश सङ्गठित भएन नि त। अहिलेसम्म पढेका जति पनि छन् प्रधानमन्त्री नेपालको भएको त्यसमध्ये एउटा शेरबहादुर देउपा मात्रै हो ब्रिटेनको युनिभर्सिटीमा पढेको। डाक्टर स्वागत छ तपाईँ। हस् धन्यवाद। कुराकानी सुरु गरौँ। प्रधानमन्त्री देउवालाई हिजो झन्डै झापटै हाने हिसाबमा युवाहरू अगाडि बढे र एमसिसीको म तिहार भने नागरिकता विधेयक खारेज गर भन्ने यसरी आउन थालिसक्यो। यो आउँदै पनि देउवाले आफ्नो काम गरेर छोड्नुहुन्न। कसरी यो विषयमा तपाईँले बुझ्नु भएको छ किन यस्तो भइरहेछ? अब शेरबहादुर देउपाको गठबन्धनको सरकार हो होइन। गठबन्धनको सरकार भइसकेपछि गठबन्धनले जे गर्यो त्यसमा उहाँले पास गर्नुपर्ने हुन्छ। प्रधानमन्त्रीको हैसियतले उहाँले गर्ने भनेकै के हो भनेदेखि होइन प्रधानमन्त्रीको हैसियतले उहाँले गर्ने भनेकै के हो भने जे आवश्यक छ त्यो गर्नुपर्छ। जहाँसम्म हिजो उहाँको कार्यक्रममा दुईजना युवाहरूले एउटाले पहिले सुरुमा गर्यो फेरि अर्कोले पनि गर्यो त्यो मैले भिडियोमा हेरेँ। हेर्दाखेरि झापड लगाउने खालको त होइन किनभने झापड लगाउनु भने तर बोलीले झापड लगायो भन्नुपर्छ त्यसलाई। बोलीले त एक किसिमले कुनै कार्यक्रमभित्र पसेर त्यहाँ नियोजित ढङ्गले उनीहरू विरोध गर्न तयार भएको अझ कागज बोकेर गएको त्यस्तो कुराहरू सूचना पाउने नेपालको जुन खुफिया एजेन्सीहरू छ सरकारी तिनीहरूलाई त्यो जानकारी रहेन छ। तर एट्याक त ठुलो डाक्टर होइन प्रधानमन्त्री जस्तो होइन एक सिङ्गल गरेको एट्याक गरेर बन्दुक बोकेर गएको कागज बोकेर गएको नारा बोकेर गएको त्यसलाई त नेपालको डेमोक्रेसीमा त्यो त सुहाउँछ भने प्रजातान्त्रिक प्रक्रियाका विभिन्न आन्दोलनका चरणहरूमध्ये एउटा त्यो चरण पनि हो एउटा स्टाइल पनि हो एउटा टुल्स पनि हो। त्यो टुल्स उनीहरूले प्रयोग गरे त्यो पनि सहे भन्नुहोस् न। अब शेरबहादुर देउपाले त्यो पनि सहेर भाषण त गरे नि त छोडेर हिँडेनन् नि कति स्थिर गए भाषण गरे तिनीहरू गए। अब तिनीहरूलाई मलाई के छ भने शेरबहादुर देउपाजीलाई एउटा अनुरोध छ प्रजातन्त्रमा यस्तो कहिलेकाहीँ हुन्छ त्यसैले उनीहरूलाई राखिएको भए छोडिदिनुपर्छ रिहा गरिदिनुपर्छ किनभने प्रजातान्त्रिक नर्म्समा शेरबहादुर देउपा अडिग हुँदो रहेछ। यस्तो आन्दोलन गर्नेहरूलाई केही अहिले अशान्त मचाउने जस्तो भयो नि त अशान्त मचायो फेरि राखियो फेरि छोडिदियो किन त्यो कार्यक्रम सकिसक्यो। कार्यक्रम रहउन्जेलसम्म उहाँहरूलाई राखियो ठिकै हो किनभने त्यो कार्यक्रमै बिथोल्न त पाइँदैन नि कसैले फेरि कसैको कार्यक्रम कसैले बिथोल्न त पाइँदैन। आकर्षित भयो क्या अहिले जम्मै जो सरकारले गरेका निर्णयप्रति जनता र आकर्षित छन् डाक्टर। आक्रोशितको सङ्गठित हुनु पऱ्यो क्या त्यो आक्रोश सङ्गठित भएन नि त। तपाईँले एक ठाउँमा आक्रोश गर्नुहुन्छ उसले एक ठाउँमा आक्रोश गर्छ उसले एक ठाउँमा आक्रोश गर्छ अनि त्यो आक्रोश के छरिएको हुन्छ कि चारैतिर त्यसले गर्दाखेरि सङ्गठित रूपमा हुन पाउँदैन। अब तपाईँले यही कुरा गर्नुहोस् एमसिसीको विरोध गर्ने उहाँ को जुन युवा जानुभयो जबकि पाँच दलीय गठबन्धनले एमसिसी पास गरे हो होइन त कि त त्यो पाँच दलभन्दा बाहिरको कार्यकर्ता हो उहाँ अथवा पाँच दललाई उहाँले मन पराउनुहुन्छ भने भोट कसलाई हाल्नुभयो यसपालि उहाँले होइन। अब त्यस पछाडि नागरिकताको कुरा जुन छ नागरिकतामा करिब 5-7 लाख जुन युवाहरू जसले नागरिकता जसको बुवा आमाको नागरिकता थियो तर छोराले पाइरहेका थिएनन् उनीहरूलाई त अन्याय नै भइरहेको सबैले भन्थे नि त हो। त्यो नागरिकताको अन्य प्रावधानहरूमा आपत्ति होला मेरो पनि आपत्ति छ त जहाँसम्म त्यो युवाहरू जसले नागरिकता पाएन जसको बुवाको आमाको नागरिकता अलरेडी छ तिनीहरूले नागरिकता नपाउने कारण एउटा मात्रै के थियो भने 2072 सालको जुन नेपालको संविधान छ त्यहाँ के भने कानुन बनाएर दिने भने नागरिकता अनि कानुन नबनाइएकोले अनि त्यो 72 सालदेखि अहिलेसम्म रोकेका थिए बल्ल 72 भन्दा 72 हो के हो 73, 74, 75, 76, 77, 78 रहेछ भने 7 वर्षसम्म नागरिकता नपाउँदा के हुन्छ 7 वर्षसम्म मान्छे त जागिर खाएर कति कमाइसक्यो हुन्छ तर त्यो पढ्न पनि टेक्निकल विषय पढ्न नागरिकता चाहिन्छ नेपालमा हेर्नुहोस्। अब त्यो भएकोले के भने त्यो उनीहरूलाई टेक्निकल विषय पढ्नबाट पनि वञ्चित गरियो भनेपछि गैर नागरिक बनाएर राखे त्यो चाहिँ राज्यले अन्याय गरेको थियो। त्यो वामपन्थीहरूले त्यसलाई के भने हल्का रूपमा लिएका थिए त्यसले गर्दा तर यसपालि के गर्यो यो सरकारले त्यसलाई सिरियस रूपमा लिएर उनीहरूलाई नागरिकता दिने काम। तर हिजोको युवाको एक्टिभिटिजको क्रियाकलापको उदाहरण हेर्दाखेरि त जनताको भन्दा विरोधी काम गरे कि देउवाले अथवा यो सरकारले
होइन त्यो त सुन्नु एउटा के अरे विश्वमा दुईवटा थ्योरी छ क्या एउटा के भने संसारमै जे बोलिन्छ नि त्यो सत्य हो भनिन्छ क्या जे बोले पनि त्यो सत्य हो भनिन्छ किनभनेदेखि त्यो मान्छेलाई आफूलाई सत्य लाग्छ अनि उसले बोल्छ त्यही भएर उसको लागि त्यो सत्य हुन्छ तर त्यही कुरा अरूको लागि सत्य हुन सक्दैन जस्तै एमसिसीको उसले कुरा गरे उनलाई एमसिसीले खराब गरो भन्ने लाग्यो त्यसैले उनले बोले तर म एमसिसीले खराब गरेको छैन भन्दैछु नि त अनि त्यो मेरो लागि त सत्य भयो त्यो त असत्य भयो नि त त्यसले गर्दा एउटा थ्योरी फेरि के छ हेर्नु एउटा थ्योरी के भयो जे बोलिन्छ सबै सत्य हो किन जसले बोल्छ उसलाई सत्य लागेर बोलेको हुन्छ अर्को थ्योरी के छ भनेदेखि बोलेको जति सबै असत्य हो फेरि जति बोलिन्छ संसारमा सबै असत्य हो पनि भनिन्छ यो फेरि भने मौनता मात्रै सत्य हो बुद्धले भनेको मौनता मात्रै सत्य हो अरू सबै असत्य भनेर किन तपाईँलाई सत्य लागेर बोलिरहनु हुन्छ तर अर्कोले त्यो कुरालाई असत्य भन्ने हुन्छ त्यही भएर के अरे त्यो असत्य पनि हुन्छ सर तपाईँले यो ठिक त्यो ठिक भन्दा पनि त्यही भएर त प्रजातान्त्रिक प्रक्रिया भोटिङ गराउने हो कुनै पनि कुरामा तपाईँले हेर्नुभयो भने केपी ओलीले 2 पटक संसद भङ्ग गरे 100 जना वकिल दुईतिर भएको भएन एउटा हो ठिक हो के अरे भङ्ग गर्नु भन्ने वकिल भन्ने बौद्धिक व्यक्ति मान्छ नि त हामीहरू 100 जना एकातिर ठिक होइन भन्ने पनि तयार भए 100 जना वकिल एकातिर तयार भए यो ठिक हो भन्ने पनि तयार भए अनि कुन के ठिक हो त अदालतले निर्णय गर्दै यो यस्तो गर्नु पर्थ्यो भनेर भन्दै बल्ल यो ठिक भन्ने भयो भनेपछि के दिन्छ भने ती युवाहरूले भनेको कुरा भ्याउतोको धार्नी पुरा जस्तो गरेर संसदमा जितेर आएर 2/3 ल्याएर चेन्ज गर्नु पर्यो नि अथवा बहुमत ल्याएर ऐनहरुमा चेन्ज गर्न पाइन्छ नि तपाईँ युवाहरू आकर्षित हुन थाले भनेर देउबा अथवा यो सरकारले अलिकति चासो चाहिँ चिन्तित हुनुपर्ने चाहिँ बेला आएको हो त होइन चिन्तित त देउबाजी चिन्तित नभएको भए त बिचरा रात दिन खटेर काम गरिरहेछन् 7 दललाई मिलाउनु पर्ने हुन्छ 5 दललाई मिलाउनु पर्ने हुन्छ के गर्ने उसले ऊ घरि उन्नी खोज्छ घरि उन्नी खोज्छ दलभित्र पनि गुटु बुट छन् आफ्नै दलभित्र उसले मिलाउनु पर्ने हुन्छ त्यसले उसलाई चिन्ता प्रधानमन्त्री भइसकेपछि देशको सेवा गर्नै आएको हैन त्यसले उसलाई चिन्ता हुन्छ नि सबैलाई ब्यालेन्स मिलाएर हिँड्नुपर्ने हो तर युवाहरूलाई अगाडि बढाउने कुरामा युवा मात्रै होइन महिला जनजाति मधेसी मुस्लिम आदिवासी थारूहरू अथवा यी खस आर्य समाजको कुराहरू गरिन्छ यी सबैलाई मूलधारमा ल्याउने गरी अगाडि बढ्नुपर्छ भन्ने कन्सेप्ट त तपाईँले हेर्नुभयो भने अहिले सबै पार्टीले नल्याइ भएको छैन तपाईले अस्ति म नेपाल प्रेस युनियनको महाधिवेशनमा गएको थिएँ त्यहाँ थारूको भिन्दै केन्द्रीय सदस्य महिलाको भिन्दै मधेसीको भिन्दै दलितको भिन्दै यस्तो गर्दाखेरि के भने मधेसी महिलाको भिन्दै यस्तो गरेर के सबैलाई कोरम पुगाउने गर्दाखेरि 90 जना 100 जना जतिको उम्मेदवारहरूलाई भोट हाल्नुपर्ने स्थिति भएको थियो भने के भने यो समावेशी करण नेपालमा गर्ने चलन जुन बढेर गएको छ त्यसमा शेरबहादुर देउवाको पार्टीले पनि त्यो त गरेको देख्नुभयो नि त्यसबाट यसै कुरा म कोर्डिनेसन गर्न चाहन्छु युवाहरूले त्यो हिसाबको हिजो एट्याक गरे जस्तै अब अहिले आएर डडेलधुराबाट उठ्नलाई सागर ढकाल आएका छन् 5 वर्ष अगाडि चाहिँ चर्चामा आएको थियो साझा सभामा उहाँहरूको भनाभन देउबाजीको र सागर ढकालको उहाँ लागिसक्नु डडेलधुरा देउबा प्रधानमन्त्री देउवालाई एट्याक हुन लागेको अब चुनावमा सागर ढकाललाई सल्लाह के दिनुहुन्छ अथवा चाहिँ सागर ढकालको त्यो तपाईँले त्यतिखेरदेखि सुरु गर्छु म जतिखेर उहाँले साझा सभामा कुरा गर्नुभएको थियो अक्सफोर्ड पढेको विदेशको युनिभर्सिटी पढेको पो हुनुपर्छ भनेर नेपालको प्रधानमन्त्री भने तर एउटा कुरा थाहा छ अहिलेसम्म पढेका जति पनि छन् प्रधानमन्त्री नेपालको भएको त्यसमध्ये एउटा शेरबहादुर देउवा मात्रै हो ब्रिटेनको युनिभर्सिटीमा पढेको जानकारी सबैलाई नहुन सक्छ उसलाई थाहा रहन्छ नि त त्यो भएर त्यतिखेर मान्छे त उसैलाई किन अर्ध ज्ञान भएका मान्छेहरू नेपालका युवाहरूलाई के भयो भनेदेखि ठिक लाग्यो शेरबहादुर देउवालाई भन्ने भयो तर म अलिकति इन्टरभ्यू लिन टेक्निक मलाई थाहा छ नि म त इन्टरभ्यू कसरी लिनुपर्छ सिकाउँछु नि त मैले के भने कस्तो होस्लाङ्गे केटा रहेछ यो उसले ब्रिटेनको एउटा युनिभर्सिटीमा पढेको कुरा पनि थाहा नपाइकन यसले क्वेसन सोधेको रहेछ बरु शेरबहादुर देउवाले एन्सर दिन पनि जानेन नि त त्यतिखेर तिमीलाई थाहा रहन्छ बाबु तिमी बच्चै रहेछौ म फल्ना युनिभर्सिटीमा पढेर आएको भनिदिएको भए ऊ त पढ्थ्यो नि त्यतिखेर उसले एन्सर पनि ऊ चाहिँ झोक्किए उसको झोक्किने स्वभाव छ त्यही भएर उसलाई रिस उठ्यो किन उसले अध्ययनै गरेको छैन त कुनै इन्टरभ्यू लिने मान्छेले शेरबहादुर देउवा आपका नाम क्या आयो भनेर सोध्न थाल्यो भने मेरो नाउँ पनि थाहा छैन त इन्टरभ्यू लिन आउँछ भनेर झापु हिर्काइदिन्छ भन्न सक्छ नि होइन त त्यस्तै भयो क्या त्यो केटाले उसैले फेरि नेपालको सबै प्रधानमन्त्री अहिलेसम्म भएको प्रधानमन्त्रीमध्ये युरोपको भन्ने युनिभर्सिटीमा पढेको अब हुन त डाक्टर बाबुराम भट्टराईले पढे
इन्डियामा होइन युनिभर्सिटीहरूमा पढे राम्रै हो, तर उसले खोजेको युरोपको युनिभर्सिटीहरू होइन, अक्सफोर्ड जस्तो खोजेको भनेपछि उसले पनि ब्रिटेनको युनिभर्सिटीमा पढेकै हुनु बाबा भन्ने कुरा थाहा नपाएको कुराले गर्दाखेरि र नेपाली काङ्ग्रेसले अथवा प्रधानमन्त्रीले आम सञ्चारलाई सदुपयोग गर्ने त्यतिखेरै यो युनिभर्सिटीमा पढेको भनेर त्यसलाई अलि मिडिया उछालिदिएको भए त्यो भाइको त्यो कुरा ओझेलो पर जान्छ। अब अहिले हिजो गाडी चढेर लगाइसके सागर ढकाल र शेरबहादुर देवाललाई हजुरबाको उपनाम दिएर उहाँलाई चाहिँ अब यसै गरी जानेपछि सँगसँगै र म अघि भन्ने हिसाबमा ऊ नातिको हिसाबमा अगाडि बढाएको छ सागर ढकाल। यो सम्भव कस्तोसम्म होला डडेलधुरामा अब के हुँदैछ अब? त्यो त के हुन्छ भने तपाईँले नाति र हजुरबाउको कुदाइ हुन्छ नि, त्यो कुदाइमा हेर्नु भने तपाईँले के देखिन्छ भने नि हजुरबाउ कुदै गरेर म्याराथन दौडमा अन्तिमसम्म पुग्छ, सफल हुन्छ। नाति चाहिँ हस्याङ फस्याङ गरेर पहिले नै कुद्न खोज्छ, धेरै उफ्रिन खोज्छ, अनि बिचमै स्याँ गरेर खुट्टा के अरे यो पिडुलाहरू चाहिँ बाउडिएर तीन खतरक्क बस्छ भनेपछि मलाई के लाग्छ भनेदेखि उनको यो जुन किसिमले गएका छन्, यो जुन किसिमले यसो गर्छु उसो गर्छु भनेका छन्, त्यहाँ गएर डडेलधुरामा 1 महिना अथवा 10 दिन 15 दिन मात्रै बसिसकेपछि जसरी रमेश खरेलले के भने राजनीति भनेको त नसक्ने रहेछ, साह्रै अप्ठ्यारो कुरा रहेछ भनेर उसले उठ्न छोडेर ब्याक भएर पछि अहिले कोसँग प्याचअप हुनु खोज्दैछन् नि, त्यस्तै उसले पनि त्यो गफ दिएकै भरमा, सोसियल मिडियामा उफ्रेकै भरमा, सोसियल मिडियामा कसैले लाइक गरिदिएकै भरमा भोट पाइन्छ भन्ने छैन क्या। तर सागर जस्ता युवा दिक्क भए अब यो नेताहरू झन् शेरबहादुर जस्ता नेता दुरेश खालका व्यक्तिलाई ठाउँमा राखेर आफूलाई जाने भन्ने हिसाबमा सागर ढकालले नेतृत्व गर्न सक्छन् नि त। यो हिसाबमा बालेन शाह जस्तो इक्जाम्पल हुन सक्दैन? सुन्नु तपाईँले भन्छ सागर ढकालको जन्मथलो कहाँ हो, कर्मथलो कहाँ हो? गुल्मी भन्ने आइरहेछ। त्यही त जन्मथलो कर्मथलो जहाँ हो त्यहाँनिरबाट उठ्नुपर्छ। ऊ त के भने त्यो मिडियामा प्रचारमा आउनको लागि मात्रै गएको हो। त त्यसरी मिडियामा प्रचार आउनको लागि जाने अनि मिडियाले पनि त्यसैलाई उछालिराख्ने गर्दाखेरि नै मिडियाको स्तर पनि खस्किन्छ क्या। तर मेहनत गरेर लागेको छ सागर ढकाल, उहाँ विदेशदेखि आएका छन्, जागिर छोडेर आएका छन्, नेपालमा केही गरौँ भनेर होइन। त्यस्ता जागिर छोडेर आउने धेरै छन् नेपालमा विदेशदेखि आएका मान्छे। त्यसो सागर ढकाल सल्लाह के छ तपाईँको? अब सागर ढकाल त उफ्रिनै भइसकेको चुनाव। सागर ढकालको सल्लाह के छ मेरो भनेदेखि उहाँले कुन पेसा गर्न चाहनुहुन्छ पहिले आफ्नो इच्छा गर्नु के। एउटा त्यो उहाँ मैले भने विदेश गएर आउनुभयो रहेछ, अमेरिकामा एउटा संस्था छ होइन, त्यो संस्थाले 73 वटा क्वेसन सोध्छ, राखेको हुन्छ, नेटमै छ। तपाईँले $17 कति तिर्नुभयो भने त्यो अमेरिकन डलर त्यसमा तपाईँले भाग लिन पाउनुहुन्छ होइन। अनि त्यो 73 वटा क्वेसनको एन्सर आफ्नो मनलाई क्या नाटक ढङ्गले होइन, मनले जे चाहन्छ त्यो क्वेसन भर्नुहोस्, त्यसले 2 पेजको तपाईँलाई फिडब्याक पठाउँछ। तपाईँ कुन पेसा गर्नुभयो भने सफल हुन्छ भनेर त्यहाँ लेखिदिएको हुन्छ होइन। अमेरिकाको 80% मानिसहरूले त्यो भरेर त्यसअनुसारको पेसा गर्छन्, त्यही भएर सक्सेस भएका छन्। हामीहरू त के हुन्छ भने के पेसा गर्ने भन्ने थाहा हुँदैन। अनि जो पनि राजनीतिमा गएर हुँदैन क्या, राजनीति गर्नको लागि साम दाम दण्ड भेद सबै गुण हुनुपर्छ। मैले उनको त्यो 4 गुण देखेको छैन, त्यो 4 गुण उनले अवलम्बन गर्नै सक्दैनन्। प्रचण्डले के भन्छन्, संसदीय निर्वाचन भनेको त जसरी भए पनि त्यो मत पेटिकाको ढुवाङमा मत झार्नु हो, चाहे लुटेर होस्, चाहे पैसा खर्च गरेर होस्, चाहे फकाएर होस्, चाहे तर्साएर होस्। अब तपाईँले भनेको ढकालजीले लुट्न त सक्दैनन्, पैसा खर्च गर्न सक्दैनन् होइन। त्यस पछाडि प्रचण्डको थ्योरी अनुसार त्यहाँनिर तर्साएर उसले तर्साउन पनि सक्दैन। जनताको मन जित्न सक्छन्, जनताको मन जित्ने सहरमा हो, गाउँमा सक्दैन। बालेन्द्र शाहको इक्जाम्पल हुन सक्दैन। त्यही सहरमा भनिहालेँ मैले तपाईँले, सहरमा चाहिँ हो जनताको मन जित्ने। जनतालाई किनभने जनतालाई सहरमा गाउँठाउँ छिमेकी इष्टमित्र यताउता मतलब हुँदैन, सहरमा त बिजी हुन्छ, कसैको कुरा सुन्ने फुर्सद पनि हुँदैन मान्छेलाई। त्यसै गरेर उनीहरूले एउटा सोसियल मिडियामा मात्रै आधारित रहेर भोट दिन्छन्। तर डडेलधुरामा जहाँ उनी उठ्न जान खोज्दैछन् त्यहाँ सबैको हातमा मोबाइल छैन। तपाईँले भनेको त्यो उनको नाइट बसमा चढ्न आँटेको देखेको फोटो ती सबैले हेर्न पाउँदैन। तपाईँले काठमाडौँमा हेर्नुभयो, मिडियाले हेर्नुभयो, तर ती सबैको हातमा त पुगेको हुँदैन, फेसबुक हुँदैन। त्यो त सागर भन्ने यस्तो मान्छेले यसरी भनेको थियो अरे भन्ने कुरा पनि त्यही थाहा भएको, आधा मान्छेलाई थाहा हुँदैन। हेर्नुहोस्, फेसबुक भए पनि सबैको हुँदैन नि त। तपाईँले हजुरबाउ भन्नुभयो, झन् त्यो हजुरबाउ भनेकै नाताले त्यहाँ हजुरबाउहरू कति छन् त डडेलधुरा भोटर्स, कसैले पनि भोट नदिने भयो। उसले हजुरबाबुलाई माइनस गर्छु भने हिँड्नेपछि त हजुरबाबुको भोट उसले नपाउने भयो नि त। युवाको भोट पाउँछु भने युवा डडेलधुराका आधा युवा त विदेशमा छन्, भोट दिनै आउँदैन। त्यसो भए नेपाली काङ्ग्रेसको विभिन्न आलोचना भइराखेको क्रममा अब यो नातावाद कृपावाद र एउटा पावरकै हिसाबमा पद स्थापना गर्ने हिसाबमा चर्चित नायक भुवन केसीलाई बोर्ड अध्यक्ष बनायो चलचित्र विकास। ऊ भर्खरै 2 महिना अगाडि काङ्ग्रेस प्रवेश गर्नुभएको थियो। किन यस्तो गर्छ काङ्ग्रेसले? कस्तो व्यक्ति भुवन केसीलाई किन रोज्नु पर्यो? राय समाल बोर्ड अध्यक्ष हुनलाई भनेर बोलाएर कुरा गरेको प्रचण्डले
प्रचण्डले आफ्नो उम्मेदवार भनेर पेस गरे। बोर्ड अध्यक्ष हो कि होइन अब भेटघाट मात्रै भएको हो, त्यही पनि हो, त्यही हो नि, त्यही ठ्याक्कै गर्ने पनि सिजन थियो। अनि त्यो अनुसार उसलाई राख्न खोजेका थिए, उनी त्यहाँनिर जान खोजेका थिए। तर काङ्ग्रेसमा प्रवेश गरेर काङ्ग्रेसले माओवादीले प्रवेश गरेर त्यो लिन खोजेका थिए। उनी काङ्ग्रेसमा प्रवेश गरेर त्यो लिए भने त्यो पदमा जानलाई होडबाजी भयो। अब महानायक को भयो त भन्ने कुरा आयो क्या अब त्यहाँनिर। अब त के देखियो भनेदेखि उनी जब प्रचण्डलाई भेटे महानायकको पदवीमा धराप पर है अब पनि मैले नि भनिदिएको थिएँ। प्रचण्डलाई भेट्ने बित्तिकै एउटा महानायकले तपाईँलाई पनि आलोचना भयो नि त भन्दैमा। हजुर, महानायकको आलोचना भयो भन्ने पनि प्रतिक्रिया आयो नि। त्यही त आलोचना मैले भने त्यतिखेर उसले गरेकै त्यही हो त, किन जानु पर्यो भेट्नलाई? शेरबहादुरमा पनि त भेट गर्न सकिन्थ्यो नि, केपी ओलीलाई पनि भेट गर्न सकिन्थ्यो नि त, माधव कुमार नेपाललाई पनि भेट गर्न सकिन्थ्यो नि त, होइन? तपाईँले हेर्दाखेरि डाक्टर बाबुराम भट्टराईलाई पनि भेट गर्न सकिन्थ्यो नि त। अब अध्यक्ष बन्ने कुनै चाहना होला र भने उनको आफ्नै स्ट्याटस छ होला नि। तपाईँलाई भन्नुहुन्छ भने मान्छेलाई नेपालमा के चाहना हुँदैन भन्नुहोस् न? स्ट्याटस थियो भन्दैमा बोर्डको अध्यक्ष हुँ भन्ने चाहना थियो होला, अथवा तपाईँ बन्दिनुहुन्छ कि भनेर बोलाए पनि होलान्, अथवा राजेश हमाललाई बोलाएर विभिन्न पर्व देखाएर हाम्रो नजिक छ यो भनेर देखाउन खोजेर फिल्म लागि आम सञ्चारलाई चुनावमा प्रयोग गर्न क्रममा फिल्म लाइनलाई प्रयोग गरेर भारतमा धेरै उन्नति प्रगति पार्टीहरूले गरेकोले नेपालका पार्टीहरूले पनि फिल्म लाइनको मान्छेहरूलाई राजनीतिमा प्रवेश गराएर त्यो भारतको स्टाइल चोर्न खोजेका हुन्। तर प्रचण्डले चोर्न सफल भएनन्। काङ्ग्रेस तपाईँलाई थाहा छ 5 वर्ष अगाडि 10 वर्ष अगाडि भुवन केसी एमालेमा गएको थियो त, थाहा थियो नि तपाईँलाई होइन? ती सबै भइसकेपछि उसले उता बोलाएर लिएर गइसकेपछि के थियो भने काङ्ग्रेस अब आम सञ्चारको माध्यममा कसरी फिल्म मिडियालाई प्रयोग गर्नुपर्छ, एमाले बढी कलाकारलाई एट्र्याक्ट गरेर आफूतिर आकर्षित गरेको हिसाबले काङ्ग्रेस पनि अब अघि बढ्यो सुरु भयो। त्यो त होइन, मैले तपाईँलाई भनिहालेँ नि, भारतमा मिडिया के अरे फिल्मका लाइनका मान्छेहरूलाई आफ्नोतिर ल्याएर पार्टीहरूमा ल्याएर चुनावमा उठाएर मन्त्री बनाएर अनेक गरेर त्यो भोट तान्ने अथवा भाषण गर्ने मान्छे लगेपछि मान्छे हेर्न आउने। त्यहाँनिर फिल्मको हिरो भाषण गर्न गयो भने त्यो राजनीतिक पार्टीबाट उसको भाषण सुन्ने मान्छे काङ्ग्रेसलाई 2 महिना अगाडि नै प्रवेश गराएर भुवन केसीलाई किन राखिहाल्नु? ऊ योजनाबद्ध रहेछ नि त त्यसपछि उसलाई त होइन, दायाँ बायाँ नरिकन विभिन्न टिकट टिप्पणी आयो भुवनका बारेमा। तपाईँलाई हामी राख्ने हो, तर तपाईँ हाम्रो पार्टीको त हुनु पऱ्यो नि भन्ने खोज्छ नि। किन आफ्नो पार्टीको कोटा अनुसार पार्टीमा राख्न खोज्यो, उसले पार्टीको सदस्य बनायो, पार्टीको कोटा अनुसार गर्दाखेरि त्यो भयो। त्यसले गर्दा यसलाई तपाईँले के अरे त्योभन्दा पैसा आउने कोटा अर्को लियो होला के अरे माओवादीले, हुन्छ नि, कोटाको आफ्नो सिस्टम हुन्छ नि, यसमा बढी पैसा आउँछ त्यो चाहिँ मेरो भागमा परोस् है भन्छ नि, मन्त्रालयले पनि त्यही गर्छन्। अब त्यो कसैलाई कसले कति पैसा दिन्छ डोनेसन त्यसलाई चाहिँ राख्नुपर्छ भन्दाखेरि ठिकै छ, भुवन केसीले पैसा दिँदैन उसलाई तपाईँ राखिदिनुहोस्। अथवा मलाई के लाग्छ भने प्रचण्डसँग पनि बार्गेनिङ, प्रचण्डले राजेश हमालसँग बार्गेनिङ गरे कि तपाईँलाई हामी बोर्डको अध्यक्ष बनाउने तर यति पैसा चन्दा चाहियो भने कि होइन, त्यो पनि भन्न सक्छ नि त। पैसा बिना त कसैलाई नियुक्ति गरेको नेपाली काङ्ग्रेसले भुवनमा पैसा लियो त्यसो भएदेखि यो हिसाब भन्न सकिन्छ। भने उसले त दिँदैन भनेपछि उसलाई राख्न खोजेको नि त। उसले भने उसले काङ्ग्रेसले नदिएको मान्छेलाई पनि राख्न खोज्यो, किन ऊ त एमालेबाट तानेर ल्याएको छ नि त। तानेर ल्याइसकेपछि के भने उसलाई त काङ्ग्रेसको त एउटा सङ्गठन बढ्यो, कहिलेकाहीँ सङ्गठन बढाउनको लागि भोट बढाउनको लागि त्यहाँ पनि दिनुपर्छ, खर्च दिएर पनि मान्छे ल्याउनु पर्ने हुन्छ। त्यसैले तर मैले के देख्छु भनेदेखि यो भुवन केसी अथवा अरू हिरो हिरोइनहरू नेपालको विभिन्न राजनीतिक पार्टीमा गइरहेका छन्, उसले तान्न खोज्छन्। त्यसमा बार्गेनिङ गर्नु राजेश हमालले पनि स्वाभाविक हो, भुवन केसीले पनि स्वाभाविक हो। काङ्ग्रेसलाई एउटा ट्याग ब्रान्ड चाहिँ पत्ता लागेर अहिले अध्यक्ष बनायो भनौँ न, होइन हो। उसले चाहिँ यो के तपाईँले हेर्नुभयो भने अलिकति भुवन केसीको पनि फ्यान अर्कै खालको छ नि। राजेश हमालको फ्यान एक किसिमको छन्, भुवन केसीको फ्यान अर्को किसिमको छ। त्यो भुवन केसीको फ्यानहरूलाई आफूतिर पार्टी महानायकको भन्ने विवाद उहाँको परिराखेको बेला उहाँले अध्यक्ष उहाँले भन्नुभयो, तर अध्यक्षहरू बित्तिकै महानायक भन्नुभयो भन्न त मिलेन। अहिलेसम्म महानायक भने हामीले जतिसुकै प्रचण्डलाई भेटे पनि राजेश हमाललाई भनिरहेकै छौँ। तर यसले के गर्छ भनेदेखि प्रचण्डलेसँग भेटेको कारणले, अरूसँग भेट्न नगएको कारणले उनको महानायकको पद चाहिँ बिस्तारै बिस्तारै पार्टीको लेबी लाग्छ। त्यसले गर्दा उनलाई धरापमा पार्छ। किनभने तपाईँ कुनै पनि पार्टीमा जानु आवश्यक छैन भने राजेश हमाललाई मैले सुझाव दिएकै हो। कुनै पार्टीमा जानु आवश्यक छैन नि उसले त। तर भुवन केसीको आवश्यकता थियो त्यसो भए होइन, भुवन केसी गए तर महानायक त ऊ थिएन नि त। महानायक भएको व्यक्तिले कुनै पार्टीमा गइदियो भने के हुन्छ? त्यसो भए डाक्टर साहब प्रचण्ड भारत भ्रमण गरेर आए लगत्तै अथवा त्यो संयोग हुनसक्छ नागरिकता विधेयक पास हुनु र त्यसपछि प्रचण्डले माओवादी अथवा हाम्रो अगुवाले गर्दा भयो भनेर जिकिर गरिरहेछन् नि, के भन्नुहुन्छ? प्रचण्डको यो बल विचारले भएको हो? गजब कुरा हो। के भने तपाईँले हेर्नुभयो भने प्रचण्डको अगुवाईले गरेको भए त्यो शशि श्रेष्ठ भन्ने त संसदीय समितिमा थियो नि, तिनले 3 वर्षसम्म त्यो जेलले राख्ने थिएन त्यहाँनिर। ऊ त माओवादीको थियो नि त,
तिनले त 3 वर्षमा तिनले त्यहाँ पेन्डिङ गरेर राखेको यो हुँदैन मधेसी दलका नेताहरूले कति भने नमानेर काङ्ग्रेसले कति भन्यो नमानेर आइएम द स्टेट भन्ने स्टाइलले शशि श्रेष्ठले त्यसलाई रोकेको गरिदिँदा 7 लाख नागरिकहरू जो युवाहरू थिए जसले नागरिकता ढिलो पाउनुमा अब पाउँछ अझै पनि पाउँछ पाउनु थाहा छैन हेर्नुहोस् है त्यो नपाउनुमा सबैभन्दा ठुलो दोष भनेको शशि श्रेष्ठलाई जान्छ शशि श्रेष्ठलाई जानु भनेको माओवादीले जान्छ अनि माओवादीले अहिले मैले गरेँ भन्नु त भारतको दबाबले तर्सेर गरेको प्रचण्डले जनकपुर पुगेर 8 लाख चाहिँ अब हामीले बनायौँ है अब ढोकाउनु त्यही त अस्तिदेखि तिमीले किन बनाएनौ उपचार बिरामीको उपचार ढिलो गर्नु पनि राम्रो होइन न्याय पनि ढिलो दिनु भनेको अन्याय हुन्छ नि त कसैलाई न्याय दिनु ढिलो गर्नु तर प्रचण्डले गरेर छोडे भन्ने त पारे नि कसरी प्रचण्डले कसरी गरे प्रचण्डको कार्यकर्ताले त नगर्ने भनेर रोकेको गरेको थियो नि त त्यतिखेर त्यो संसदीय समितिमा थियो यस कारणले गर्दा प्रचण्डको योगदान यति नै छ कि प्रचण्ड कसैसँग पैसा खाए अथवा कसैको डर त्रासमा परे अथवा आफू सुरक्षित हुनको लागि उनले बाध्य भए जसरी एमसीसी हाम्रो पार्टी नै भस्म गराइदिन आँटेको थियो त्यही भएर हामीले तर यो सरकारलाई बाध्यतावश गर्नै पर्ने थियो भने प्रचण्ड भारत गएर त गरे भन्ने आएको छ नि भारत गएर सेटिङ गरे प्रचण्डले होइन नागरिकता विधेयकको लागि प्रचण्ड सेटिङ गरेको भए किन उनले मोदीले भेटेनन् त सेटिङ गर्न सकेको भए त मोदीले भेट्ने थियो होला नि तर उनको सेटिङ बिचै फलप खायो मोदीले भेटेनन् किन भेटेन भन्दा मैले भनेको थिएँ 3टा कुराले भेटेनन् भनेर एउटा त यहाँ काठमाडौँ एयरपोर्टमा जाने बित्तिकै भारत पुग्न पाएका छैनन् म भारतबाट आउने बित्तिकै तुरुन्तै चाइना जान्छु भने त्यहीँबाट भारत झस्क्यो दोस्रो मोदीसँग भेट्नुभन्दा अगाडि एउटा गोष्ठीमा गएर भाषण गरेर भरका आन्द्रा बोडी खोलेर सबै भनिदिए नारी छामो नि त अब मोदीले त यो त त्यही कुरा जुन कुरा गर्नु बोलाएको त्यही कुरा त्यसले यसो बोल्छ अनि त्यसमा भेटेर अनि तेस्रो त्यो भाजपा पार्टीको अध्यक्षले बोलाएको निमन्त्रण गरेर बोलाएको हो नि त मोदीले त बोलाएको होइन त्यो पार्टीको अध्यक्षसँग भेटेर फर्किने बेलामा अब 20-25 मिनट मात्रै बाँकी छ मोदीसँग भेट्नलाई त्यो 20-25 मिनट बाँकी हुँदा पनि नेपालको एउटा मिडियालाई उहाँले के भन्नुहुन्छ भनेदेखि अब तपाईँको सेड्युल के छ भनेर सोद्धाखेरि अब मेरो क्लाइमेक्स बाँकी छ भन्नुभयो अनि अपमान भएको भयो नि त भाजपाको अध्यक्षको यो त केही म योसँग भेटेको त केही होइन मेरो क्लाइमेक्स चाहिँ मोदीसँग भेट्ने हो भनेर ऊ चाहिँ उसँग भन्दा मोदीसँग भेट्न हतारिएको अथवा मोदीसँग नभेट्यो भने मेरो केही हुँदैन भन्ने खालको क्लाइमेक्स बाँकी छ भनेपछि क्लाइमेक्स भनेको अर्थ के हो पछाडि बुझ्दाले कानाखुसी गरे अनि हामीलाई अपमान गर्यो भनेपछि तपाईँ नभेट भनेर तुरुन्तै सिड्युल चेन्ज गरिदिएर उनीहरू होटल जाँदा खबर आयो भेट्नुहुन्न भनेर यो 3टा कुरा हतारिएर बोल्ने भएर पनि प्रचण्डजीले भेट्न पाएको प्रचण्डले नागरिकता विधेयकको जुन आफूले गरेको भनेर जिक्र गर्दै उनकै नजिकका नेता नारायण काजी श्रेष्ठले चाहिँ यो गर्नु हुँदैन थियो किन गर्यो भनेर विद्रोह गरिरहेको छ नि पहिला एमसीसी वाला पनि गर्थे नारायण काजी कस्ता अनि नारायण काजी श्रेष्ठले गर्नु हुँदैन थियो गर्यो भने पार्टीले निर्णय नगरी भोट हाल्ला त्यहाँनिर माओवादी पार्टीमा त निर्णय गरेर पहिले पार्टीले पनि भोट हाल्छ नि त अनि त्यो पार्टीले निर्णय गर्न किन विरोध गरेनन् बाहिर देखाउने क्या जनताको सामनेमा म चाहिँ यस्तो राष्ट्रवादी हो भनेर देखाउने मात्रै हो क्या मुद्दा उसको नारायण काजी श्रेष्ठको बोलीको भ्यालु हुन्छ अब किन हुँदैन एमसीसीमा भ्यालु भएन नागरिकतामा भ्यालु भएन अनिखेर अब कहाँ कतिखेर हुन्छ भन्नु प्रचण्ड पछिका घरभित्र भ्यालु हुन्छ होला अब तिम्रो त्यो घरभित्र अथवा जनमोर्चाका साथीहरूभित्र पहिले पुरानो थियो नि हामी जस्तो चैते काङ्ग्रेस भन्थ्यो नि पछिबाट आएकाहरूलाई त्यसै जनयुद्धमा नलागेर पनि माओवादी भएकाहरू जुन छन् नि जनयुद्ध नगरिकन तिनीहरूभित्र यो लागु हुन सक्ला नारायण काजी श्रेष्ठ तर 10 वर्ष जनयुद्ध गरेर ज्यान हथेलीमा राखेर आएका मान्छेहरूसँग नारायण काजी श्रेष्ठको तुलना बरु वर्षमान पुनसँग त्यो भन्ने अधिकार छ माओवादीको कुरा प्रकाशले अथवा यो नारायण काजी श्रेष्ठले गर्ने अधिकारै छैन कि यिनी त के भन्थ्यो भने 12 बुँदे सम्झौता गराउँदाखेरि म एकदम मेन ठाउँमा थिएँ भन्दै थिएँ क्या त्यसो भए त्यो के छ भने अब लीलामणि पोखरेलको नारायण काजी श्रेष्ठको देव गुरुङ होइन देव गुरुङहरूले पनि माओवादी 10 रुपियाँ जनयुद्ध गरेको उनीहरूको अलिकति ब्रान्ड छ क्या यो दुईटाको चाहिँ बोली माओवादी बिग्दैन मैले त के भनेको नारायण काजी श्रेष्ठलाई मैले सुझाव दिएको तपाईँ अब जानुहोस् एमालेसँग मिल्नुहोस् होला तर देव गुरुङहरूले भने त कुरो त दोहोरो चरित्र गर्यो भन्ने कुरामा एमाले दोहोरो चरित्र गर्यो भन्दा अनि उनीहरूले दोहोरो चरित्र गरेको छैन नि त माओवादीले चाहिँ आफ्नो दोहोरो चरित्र नदेख्ने उहाँ चाहिँ भोट हाल्न जाने होइन त्यहाँ चाहिँ भोट हाल्न लगाउने पास गराउने अनि दोहोरो चरित्र गर्यो भने अर्कालाई भन्ने आफूले तेह्रो चरित्र गरिरहेछ किनभने तेह्रो चरित्र भनेको अमेरिकाले भनेको काम पनि गरिदिरहेछ भारतले भनेको काम पनि गरिदिरहेछ चाइनाले भनेको काम पनि गरिदिरहेछ माओवादीले भने तेह्रो चरित्र भएन यदि एमालेलाई दोहोरो चरित्र भन्छन् भनेदेखि माओवादीले तेह्रो चरित्र गर्यो भन्ने कुरा म धेरै प्रमाणमा जुटाइदिन सक्छु तपाईँलाई
तर संयुक्त सरकारको बाध्यताले गर्दा यो वैवाहिक 7 वर्षीय कुरा हामीले टुन्नुपर्ने अवस्था आयो भने देवगुरुङले माओवादीले कुरा के चिप्लेर बोलेको हो अथवा होइन तपाईँले हेर्नुहोस् है अहिलेसम्म नेपालमा वैवाहिक नागरिकता जुन छ अङ्कृत नागरिकता विवाह गरेर आउनेहरूलाई अहिलेसम्म 7 वर्ष भन्ने प्रावधान थिएन नि त बिहा गरेपछि आएर दिने भनेको थियो तर बिहा गरेकै दिन त लिन आउँदैनन् बिहा गरेकै भोलिपल्ट दिने होइन भन्छ नि सिधुर पोते सँगसँगै नागरिकता पनि दिने भनेर यहाँनिर नाटक गरे मान्छेहरूले त्यसमा मेरो आपत्ति के छ आज बिहे गर्ने भोलि नागरिकता दिने पछि राष्ट्रपति हुने भन्ने कुरा विश्लेषण हुन थाल्यो यहाँ होइन त्यही त तर त्यो त काल्पनिक कुरा हो नेपालको संविधानमै तर समानता आयो नि त छैन नेपालको संविधानमै राष्ट्रपति अङ्कृत नागरिकतावालाहरूले राष्ट्रपति प्रधानमन्त्री प्रधान सेनापति अथवा के अरे अरू त्यो सभामुख यस्तो पदहरूमा बस्न पाइँदैन भनेर लेखेको छ नि तपाईँले नेपालको संविधानमै लेखिसकेपछि अब तपाईँले यस्तो गर्न खोज्यो त्यो त के अरे कुरौटीहरूको गफ हो क्या त्यो चाहिँ किन धरातल नबुझिकन बोल्नेहरूको तपाईँलाई बताइदिउँ नागरिकता जसले विवाह गरेर ल्याउँछ उतातिर नागरिकता त्याग गरेको लिएर आउनुपर्छ सर्टिफिकेट पहिले यहाँ नागरिकता लिनलाई त्यो त्याग गरेको ल्याउनै 1 महिना दिन लाग्छ हेर्नुहोस् उता त्याग गरेको लिएर आउनलाई मान्छेलाई प्रोसेस उता पनि पुऱ्याउनु पऱ्यो जता जुन देशबाट उनीहरूले गरेको छ यहाँ खालि इन्डिया मात्रै सम्झिन्छ कि अरू देशबाट पनि आउँछ नि त बिहा गरेर आउँदैनन् अस्ट्रेलियाबाट बिहा गरेर ल्याइरहेछन् मान्छेहरूले अमेरिकाबाट बिहा गरेर ल्याइरहेछन् तिब्बतबाट बिहा गरेर ल्याइरहेछन् चाइनाबाट बिहा गरेर ल्याइरहेछन् मधेसतिर चाइना केटीहरूको कति बिहा भएर गइरहेछ अहिले हेर्नुहोस् त्यसै गरी भुटानबाट बिहा गरेर आइरहेछन् बङ्गलादेशबाट बिहा गरेर आइरहेछन् पाकिस्तानबाट बिहा गरेर आइरहेछन् त्यो उताको नागरिकता छोडेको ल्याउनै उनीहरूलाई 15 दिन 20 दिन 1 महिना लाग्छ हनीमुन पिरियड हुन्छ उनीहरूको हनीमुन मनाउन जान्छन् नागरिकता लिनलाई उनीहरू आए भने शङ्कास्पद रूपमा भन्दा यो चाहिँ के भने उनीहरूप्रति अपमान गर्छ तपाईँ बिहा गर्ने बिहा गरेर घरभित्रिएकी बुहारीलाई तपाईँले अपमान गर्न पाइँदैन त्यसरी बोल्न पाइँदैन तर हो त्यसभित्र कहिलेकाहीँ के भने नाटक गरे पनि हुन्छ नक्कली विवाह गरेर के गरेर नागरिकता लिनको हुनसक्छ त्यस्तोमा नेपालको प्रशासनले कानुन बनाएर त्यसलाई अङ्कुश लगाउनु पर्यो त्यस्ता छिद्रहरूमा बिर्को लगाउन सक्नु पर्यो चक्लेट बाँड्ने हिसाबमा बाँडिने भयो नागरिकता भन्ने कुरा आयो कि त्यो त होइन चक्लेट बाँडा जस्तो बाँडेपछि किनभने तपाईँले चक्लेट बाँडा जस्तो भन्नुहुन्छ नि राहदानी लिन कत्रो लाइन लाग्छ यहाँ यातायातमा कत्रो लाइन लाग्छ चक्लेट बाँडा जस्तो भएको छ कि छैन राहदानी लिन लाइसेन्स लिन त यत्रो लाइन लागेको देख्नुहुन्छ अनि नागरिकता लिँदाखेरि 7 वर्षसम्म नागरिकता नदियो भने 10 वर्षसम्म नागरिकता नदियो भने मान्छेले भिड हुँदैन अनि त चक्लेट बाँडा जस्तो भइहाल्छ देखिन्छ नि एकैपल्ट खोल्दा के हुन्छ मुहान कहिलेकाहीँ खोलिन्छ नि अब पानी खोल्दा एकैपल्ट बन्द गरेर ठक्क खोलेपछि हुल पानी भएको भेल जान्छ नि त्यस्तै त हो नि रेगुलर राष्ट्रियता बेच्यो भन्ने कुरा आयो यो सरकारले नागरिकताको हिसाबमा राष्ट्रियता नै देशै बेच्ने भयो यस्तै गर्ने भयो सबभन्दा पहिले राष्ट्रियता बेच्ने जसले भनिरहेको छ नि कसले त एउटा नभनोस् यसले भन्नु भनेर त्यसले नै राष्ट्रियता बेचेको छ भने म पहिलो जसले भनेको छ नि राष्ट्रियता बेच्यो भनेर त्यसैले आफैले पहिले राष्ट्रियता बेचेको म इक्जाम्पल दिन्छु कुनै एउटा व्यक्ति नहुनुहोस् त राष्ट्रियता बेच्यो भने कसले भन्नु त्यसले लगाउने ड्रेस नेपाली पोसाक छ सबभन्दा पहिले त्यहाँ त्यसले खाने खुराक नेपाली खाना मात्रै खाएर बस्छ नेपाली उत्पादन भएको मात्रै नेपाली भेषभूषा नेपालमा उत्पादन भएको सामग्री तराईमा त पुरै अब बार्गेनिङ हुने भयो नि त चुनावको हिसाबमा चाहिँ जम्मै रोटी बेटीका सम्बन्धका कुरा छन् त्यहाँ चाहिँ भटाभटी नागरिकता मान्ने कुरा हुनसक्छ उपनेताको कुरा पनि त्यहाँ भाड भइले हुनसक्छ तपाईँले एउटा कुरा बताइदिउँ कोरोनाको कहरको बेलामा देखियो तराईको कोरोनाको कहरको बेलामा देखियो कति नेपालीहरू नेपाल आउँदाखेरि कति भिड देखियो भनेपछि भारतमा कति नेपाली रहेछन् कहानी सुन्नुभयो अहिले पनि आइरहेछन् त्यही त त्यो अनि भारतमा कति नेपाली रहेछन् जति इन्डियनहरू नेपालमा छन् त्यस्तोभन्दा बढी नेपालीहरू भारतमा छन् भारतमा भएको नेपालीहरूलाई उनीहरूले टाइट गरिदिने हो भने कामसाम नदिने हो भने हामीलाई कति अप्ठ्यारो हुन्छ किन हामी त मार्केट यहाँ काम पनि दिँदैनौँ भारततिर नागरिकता दिनुपर्छ भन्ने विचार अथवा के नागरिकता दिनुपर्छ भन्ने होइन जसरी हामीले आधार पत्र एउटा सिस्टम बनाउनुपर्छ क्या तपाईँले के दिने भन्ने कुरा जस्तै अमेरिकामा जानुभयो भने तपाईँले ग्रिन कार्ड लिनको लागि पहिले विभिन्न सिस्टमहरू हुन्छ नि त त्यस्तै सिस्टम बनाएर नेपाली नागरिक वंशजको एउटा भयो नागरिकताको अङ्कित नागरिकताले चुनाव उठाउन नपाउने नियम बनाइदिए भइहाल्यो त्यो बनाउन हिम्मत गर्नु पऱ्यो नि त किन गर्न सक्दैन त्यसलाई त्यो अब त्यही त तपाईँले त नेतालाई सोध्नु किन त्यो सबै नेताहरू राष्ट्रवादी होइनन् कि त्यही भएर गर्न सक्दैनन् मैले सबै नेताहरू राष्ट्रवादी होइनन् त्यही भएर किन अङ्गीकृत नागरिकता जसले लिएको छ तपाईँले हेर्नुहोस् सोनिया गान्धी प्रधानमन्त्री हुन खोज्दा इन्डियामा सुषमा स्वराजले यो प्रधानमन्त्री भयो भने विदेशी चेली हो नेपालको चेली प्रशस्त छन् के अरे भारतको चेली प्रशस्त छन् उनीहरूलाई कसमध्ये कसैलाई बना तर विदेशी चेलीलाई बनाउन पाइँदैन बनाइस् भने म आत्मदाह गर्छु भने उसले बसिन अनसन अनि उनी नभएर मनमोहन सिंहलाई बनाएको होइन प्रधानमन्त्री भारत जस्तो ठाउँमा हामीले पनि त्यही गर्नु पऱ्यो नि त को अङ्गीकृत छ त्यसलाई चाहिँ
तपाईँले एउटा निर्णय गरेर अङ्कित नायक बलाहरूले राजनीतिमा भाग लिन नपाउने भनेर निर्णय गरिदिनुहोस् न, सकियो। यो सँगसँगै प्रचण्डले फेरि के भन्छन् भनेदेखि अहिलेको यो चुनावी प्रणालीले गणतन्त्र नै खतरामा पर्ने सङ्केत भनेर अस्ति भर्खर बोल्दैछन् प्रचण्ड। के हो प्रचण्डको भनाइ सही हुनसक्छ? प्रचण्डले पनि सत्ता परिवर्तन गर्न चाहेछन् अथवा प्रचण्डले पनि राष्ट्र संस्थातिर ढल्किन खोजेको जस्तो भान हो कि मलाई त पढ्दाखेरि। किन अहिलेको निर्वाचन प्रणालीले खत्तम भयो, संसदीय व्यवस्था खत्तम भनेर त मैले भनेकै थिएँ, पहिले पनि भने संसदीय व्यवस्था काम छैन, प्रत्यक्ष प्रधानमन्त्री प्रणाली हुनुपर्छ भनेको थिएँ। अथवा तपाईँले भन्नुभयो भने उनीहरूले भन्छन् प्रचण्डले प्रत्यक्ष राष्ट्रपति प्रणाली ठिक छ त, दुईटामध्ये कुन भनेर जनमतसँग गराउँ न त बाबा भन्छु नि म त। अब त्यसो भएपछि प्रचण्डले भन्न चाहिँ फेरि यो संसदीय प्रणाली ठिक छैन भन्नु तर त्यसैको चासीमा डुबेर पौडी खेलिराख्नु, त्यो त गलत भयो नि त। त्यही संसदीय व्यवस्थामा प्रधानमन्त्री मैले बनाएँ भनेर ख्वाब देख्छन् अनि त्यही व्यवस्था ठिक छैन भने उही बोल्छन् भने दोधारे बोलेर हुन्छ। धेरै प्रधानमन्त्री बनाउने मध्ये मै हुँ भन्छन् नि त फेरि त्यो संसद व्यवस्थामा। भयो नि त भने उसले। अनि त्यसो भएपछि त्यो भए तिमीले किन प्रधानमन्त्री बनायो? तिमी किन 12 बुँदे सम्झौता गरेर संसद व्यवस्थामा आएर संसदमा चासीमा डुबुल्की भयो? तिम्रो माओवादी ठिक थियो त, माओवादीको जुन साम्यवाद ल्याउँछु भन्थ्यो, वैज्ञानिक समाजवाद ल्याउँछु भन्थ्यो, त्यसमा गएको भए भइहाल्थ्यो नि। अहिले समाजवादी केन्द्र खोल्ने भनेर फेरि पनि कम्युनिस्टको धारमा जान खोज्दैछौ, ठिक छ जाऊ न। म के भने नेपालमा कुनै पनि सिद्धान्त मर्नु यो बाबुको योजना हुनसक्छ अथवा प्रचण्ड बाबुको सल्लाहले हुँदैछ यो? होइन त मैले तपाईँलाई 1 महिना अगाडिदेखि भन्दाखेरि माओवादी पार्टीलाई ब्यान गर्नुपर्छ मैले भनेको छु। मैले भनेको तपाईँहरूसँग मिडियामा ब्यान हुन लाग्दै हो भनेपछि त्यही ब्यान हुन्छ भनेर डरले अहिले पार्टीको नाउँ चेन्ज गर्न खोजेको भित्री रहस्य त्यो। बाबुराम किन अहिले प्रचण्डलाई सहयोग गर्न खोजेको अथवा आफ्नो स्वार्थ हो? यस्तो त्योभन्दा पनि माओवादी एक हुँदैछ भनेपछि माओवादीको सूचना फेरि चुहाउनु पऱ्यो, ल्याउनु पऱ्यो। पहिले त प्रकाशले पनि दिन्थ्यो भने इन्डियालाई भयो नि त, होइन? अलिअलि प्रकाशले पनि दिन्थ्यो। अब त्यो पनि ऊ पनि उतातिर पहिलो गइसक्यो चाइनातिर भन्ने भएपछि उसले के सोच्यो भनेदेखि एसडी मुनि नै हुन् उसको गुरु हाम्रो बाबुको, अनि हतपत तिनीहरू मिल्दाखेरि तिमी त्यहीँ गइहाल है, त्यहाँभित्रको सूचना हामीलाई चाहियो नि त भन्ने हुन्छ नि त। त्यहाँबाट खेल भइरहेछ अहिले यो भन्ने। अनि यसो त्यही त भने सबै पार्टीभित्र कुन पार्टीभित्र सिआइडी छैन मान्छेहरू? मैले के भन्थेँ डाक्टर बाबुराम भट्टराई भने मेरो दिमागमा इन्डिया भन्ने आउँथ्यो नि त। नारायण काजी श्रेष्ठ भने चाइना आउँछ दिमागमा अहिले, होइन? अब यो भन्दा के भन्दाखेरि यो किन आइरहेछ भन्दाखेरि त्यो गतिविधि, बोली, चलन, विज्ञप्ति, ट्विट, फेसबुकमा हालेको स्टाटस सबै हेरेर न विश्लेषण गरेको मैले। त्यो भएर तपाईँले के देख्नुहुन्छ भने ती माओवादीहरू सबै एक भएर माओवादी केन्द्र बनायो भने जुन माओवादी भन्ने जुन आरोपमा मान्छे बितिस्न भएको छ नि, मैले माओवादी भन्ने बित्तिकै खाओवादी भन्ने ब्रान्ड भइसक्यो नि त। अब त्यसबाट हट्न पनि त त्यसलाई हामीले समाजवादी केन्द्र बनायो भने नयाँ ब्रान्डबाट जान्छ। अब त्यो अलिक दिन झुकाउनु पाइन्छ जनतालाई भन्ने हो क्या। केही समय झुकाउनु पायो त। समाजवादी केन्द्र खोल्यौँ, अब समाजवाद ल्याउँछौँ भन्ने लाग्यो। किन यो संविधानलाई जोगाउनेहरू समाजवादी केन्द्र खोल्न खोज्दैछन्। तर यही संविधानको धारा अनुसार रहेर बनेको निर्वाचन प्रक्रिया जुन पार्टीहरूको महाधिवेशन हुन्छ, पार्टीको महाधिवेशनको जुन प्रक्रिया छ त्यो संविधान अथवा त्यो निर्वाचन प्रणाली अन्तर्गत माओवादीले गरेको छैन। त्यही भएर माओवादी पार्टी भङ्ग गर्नुपर्छ भनेर म भन्दैछु। हस्, थ्याङ्क यू। धन्यवाद।